अघि हामी यहाँनिर पुगेथ्यौँ अधिकार माग गर्दाखेरि चाहिँ माग पक्षमा मात्र जोड दिने कुराहरू र चाहिँ कानुनको पालना राष्ट्रप्रतिको कर्तव्यको कुरा र वफादारीमा चाहिँ आपूर्तिमा उनीहरूको ध्यान जान नसक्ने कुराहरू र चाहिँ राजनीतिक प्रक्रियामा चाहिँ नागरिकको सहभागिता चाहिँ अपेक्षित स्तरमा चाहिँ प्रभावकारी हुन नसकेको र त्यस पछाडि चाहिँ आम सञ्चार जगतले चाहिँ स्वतन्त्र निष्पक्ष र तटस्थ भएर काम गर्न चाहिँ नसकेको समाजका गण्यमान्य व्यक्तित्वहरूको चाहिँ आदर्श भूमिका निर्वाह उनीहरूले पनि गर्न नसकेको समाजमा चाहिँ एउटा नैतिकता सदाचारमा चाहिँ ह्रास हुँदै चाहिँ गएको र चाहिँ नागरिक शिक्षाको अनौपचारिक माध्यमहरूमा समेत चाहिँ पर्याप्त र प्रभावकारी चाहिँ उनीहरूको माध्यमहरू पनि चाहिँ प्रभावकारी र पर्याप्त चाहिँ हुन नसकेको चाहिँ देखिएको छ। अब समस्या समाधानको लागि चाहिँ के कस्ता सुझावहरू रहेका छन् भन्दाखेरिमा चाहिँ पहिला सुरुमा त अझ यहाँनिर विद्यालयले के हो पहिला सुरुमा एउटा सचेतनाको लागि नागरिक चेतनाको लागि चाहिँ हाम्रो परिवारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। तपाईँ हाम्रो परिवारले नै र समाजले नै चाहिँ एउटा सदाचार र नैतिकताको चाहिँ पक्ष पोषण गर्ने प्रवर्तन गर्ने त्यो काम गर्नु पर्यो र त्यसबाट नै एउटा चाहिँ असल नागरिक बनाउनलाई सन्तानलाई कसरी चाहिँ राम्रो भविष्य दिने त कस्तो बनाउने भन्ने कुरा चाहिँ पहिला सुरुमा बाबु आमाको हातमा रहने कुरा र उहाँहरूको भूमिका परिवारको अभिभावकको भूमिका चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ र त्यस पछाडि विद्यालय जाने हो नि त बच्चा त सुरुमा त बच्चाको पहिलो विद्यालय भनेकै चाहिँ उसको घर मातापिता त्यस पछाडि गएर चाहिँ अन्य अभिभावकहरू चाहिँ रहेको हुनुहुन्छ। त्यही भएर उहाँहरूको भूमिका पनि एकदमै महत्त्वपूर्ण हुन्छ र विद्यालयका पाठ्यक्रममा नैतिक शिक्षा र नागरिक शिक्षालाई महत्त्वको साथमा समावेश गर्ने कुरा र चाहिँ अब त्यस पछाडि परिवार पछाडि अर्को भनेको चाहिँ विद्यालयको कुरा आयो। राजनीतिक दल र तिनका भातृ संगठनमा क्रियाकलाप चाहिँ जनाधारसम्म निरन्तर पुर्याउने जस्तो राजनीतिक दलको कुराहरूमा चाहिँ अब जस्तो राजनीतिक दलभित्र पनि लोकतान्त्रिकरण हुनु पर्यो र उनीहरूको चाहिँ अब क्रियाकलापहरू जति पनि भातृ संगठनहरू रहेका छन् उनीहरूको क्रियाकलापहरू चाहिँ माथिल्लो टप लेभलमा बसेर अब काठमाडौँमा बसेर भाषण गर्ने मात्र नभएर चाहिँ हाम्रो जुन जनताको एउटा के हो त आवश्यकता भन्ने कुरा चाहिँ त्यसलाई हेरेर चाहिँ जनतासम्म चाहिँ पुर्याउन सक्नु पर्यो। अर्को चाहिँ त्यो कुरा भयो र चाहिँ राजनीतिक गैर सरकारी क्षेत्रहरूसँगको सहकार्यमा नागरिक सचेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने कुरा नागरिकलाई चाहिँ अधिकार सँगसँगै कर्तव्य पालनामा समेत सचेत र जिम्मेवारी बनाउने त्यस पछाडि नागरिक समाजको भूमिकालाई थप प्रभावकारी बनाउने राजनीतिक प्रक्रियामा नागरिकको रचनात्मक एवं अर्थपूर्ण सहभागितालाई चाहिँ सुनिश्चित गर्ने नागरिकमा चाहिँ राष्ट्रप्रतिको निष्ठा र जिम्मेवारी बोध अभिवृद्धि गर्ने नागरिकका कर्तव्य र जिम्मेवारी परिपालनालाई चाहिँ सुदृढ बनाउने आम सञ्चार जगतको भूमिकालाई चाहिँ थप सशक्त र प्रभावकारी बनाउने विभिन्न अगुवाहरूले एकल एवं सामूहिक रूपमा आदर्श भूमिका चाहिँ निर्वाह गर्ने समाजमा नैतिकता र सदाचारको पक्ष पोषण र प्रवर्धन गर्ने नागरिक शिक्षाका औपचारिक विधिहरूलाई प्रवर्धन र प्रोत्साहन गर्ने यस्ता चाहिँ सुझावहरू रहेका छन्। र अब यसमा अलिकति यो प्रश्नमा जाउँ अघिको सुरुमा मैले राखेको प्रश्न अब यसको प्रश्नको केही उत्तरहरू त आइसक्यो र लोकतान्त्रिक शासन पद्धतिमा नागरिक चेतनाको महत्त्व एउटा उल्लेख गर्दै र तपाईँले परीक्षामा लेख्दाखेरिमा चाहिँ जस्तो यही प्रश्न भयो भने जाँचमा चाहिँ जस्तो लोकतान्त्रिक शासन पद्धतिमा नागरिक चेतनाको महत्त्व उल्लेख गर्दै भनेपछि यो महत्त्व उल्लेख गर्दैमा एउटा अन्डरलाइन लगाइहाल्नुहोस् यहाँनिर एक लेखिहाल्नुहोस् एउटा प्रश्न भयो र राष्ट्र निर्माणको सम्बन्धमा जनताको जिम्मेवारी प्रश्न पार्नुहोस् भनेपछि यसलाई चाहिँ 2 नम्बर लगाएर चाहिँ भन्छ दुईटा प्रश्न हुन त यो बुझिने कुरा छ तैपनि सर र पढ्ने बित्तिकै यसलाई अन्डरलाइन लगाउने ल यसमा दुईटा प्रश्न लेख्नु पर्ने रहेछ भनेर कहिलेकाहीँ कन्फ्युज हुन सक्छ र यसलाई चाहिँ दुईटा पार्टमा अब हाफ हाफ लेख्ने रहेछ आफ्नो समय छुट्याएर भनेर चाहिँ त्यसमा चाहिँ ख्याल गर्नुपर्छ र लेख्दाखेरिमा चाहिँ थोरै अब महत्त्व अथवा जे भने पनि अब एउटा राष्ट्र निर्माणमा भन्छ एउटा लाइन जस्तो भयो स्टार्ट गर्दाखेरिमा माथिपट्टि एउटा स्लोगन टाइपको नागरिक चेतना र राष्ट्र निर्माण इन्टर रिलेटेड कुरा यो राखिसके पछाडि चाहिँ अब नागरिक चेतना के हो त नागरिकहरूमा जागृति आर्थिक सामाजिक एवं राजनीतिक सचेतना नै नागरिक चेतना हो। नागरिक चेतनाले राष्ट्रको बृहत हित प्रवर्धन गर्नका लागि नागरिकका कर्तव्य अधिकार र जिम्मेवारीको बोध गराउँछ।
नागरिक चेतनाले सभ्य समाजको निर्माण गराउँछ। अब यसलाई चाहिँ हजुरहरूले चाहिँ आफ्नो तरिकाले अझ राम्रो बनाएर पनि लेख्न सक्नुहुन्छ। यो एउटा एउटा के प्र्याक्टिसको लागि मैले एउटा सानो यो राखिदिएको मात्र हो र यसले चाहिँ नागरिक अधिकार र कर्तव्यको प्रयोग गर्न सिकाउँछ। आफ्नो मुलुकको राजनैतिक, सामाजिक, शैक्षिक, सांस्कृतिक, आर्थिक जस्ता अवस्थाको चाहिँ जानकारी, उपभोग, सदुपयोग, संरक्षण तथा सहभागिता जस्ता क्रियाकलापहरू नागरिक शिक्षाको विषयहरू हुन् भनेर लेखिसके पछाडि चाहिँ अब यसमा महत्त्व, अब यहाँनिर प्रश्नले भनेको चाहिँ महत्त्वको उल्लेख गर्दै भनेको छ होइन। र अब हाम्रो महत्त्व के हो त भन्दाखेरिमा चाहिँ सचेतना अभिवृद्धि गर्नु, सरकारलाई उत्तरदायी बनाउने, विकास निर्माणका काममा जनसहभागिता विकास गर्ने, सामाजिक न्याय र शान्ति कायम गर्न सहयोग पुगाउने, राष्ट्रिय एकताको अभिवृद्धि बनाउने हुने, रूढिवादी र सामाजिक विकृतिको उन्मूलन गर्न यसको महत्त्व रहेको छ। नागरिक नैतिकता र आचरणमा विकास गर्न, स्रोत साधनको मितव्ययी रूपमा उपयोग र प्रभावकारी उपयोग गर्न, दिगो विकासको अवधारणालाई व्यवहारिक रूपमा रूपान्तरण गर्न, सभ्यताको विकास गराउनका साथै कानुनी शासनमा जोड दिई सुशासन कायम गर्न। अब यस्तो खालको चाहिँ यसको महत्त्व भयो। र अर्को चाहिँ प्रश्न हाम्रो चाहिँ दोस्रो पार्ट के छ, राष्ट्र निर्माणमा जनताको चाहिँ जिम्मेवारी के हुन्छ त भनेर चाहिँ राष्ट्र निर्माणमा जनताको जिम्मेवारी भन्ने बित्तिकै चाहिँ जस्तो अघि संविधानले भनेको चाहिँ रारा शासन भनेर जुन धारा 48 को कुरा छ त्यो पनि त जनताको जिम्मेवारी भयो। अब राज्यलाई चाहिँ जुन एउटा कानुन र संविधानको पालना गर्ने पनि त राष्ट्र निर्माणमा चाहिँ संविधान पालना गरिसके पछाडि कानुन पालना गर्दाखेरि पनि त्योबाट चाहिँ राष्ट्र निर्माणमा सहयोग पुर्याउने भयो होइन त। त्यो भइसके पछाडि यो संवैधानिक दायित्व पनि पहिला सुरुमा यो आयो, जनताको जिम्मेवारी अथवा दायित्व अथवा कर्तव्यको कुरा। त्यस पछाडि अब कानुनी दायित्व भनेको चाहिँ अब राज्यका ऐन नियम कानुनहरूको चाहिँ परिपालना, इमान्दारितापूर्वक पालना गर्ने, कर सार्वजनिक सेवा उपयोग गरे बापतको शुल्क वा दस्तुरको दाखिला गर्ने, जनप्रतिनिधि चाहिँ यसमा सक्षम जनप्रतिनिधि चाहिँ छनौटमा भाग लिने। अनि त्यस पछाडि चाहिँ अब नैतिक दायित्वको कुरा आयो फेरि। राष्ट्रिय झण्डा, राष्ट्रिय चिन्ह, राष्ट्रिय गान र राष्ट्रको लागि बलिदान गर्ने शहीदहरूप्रति चाहिँ सम्मान व्यक्त गर्ने, लोकतान्त्रिक मूल्य मान्यताको सम्मान गर्ने, मानव अधिकारप्रति सम्मान गर्ने, सबैप्रति समभाव राख्ने, श्रमको सम्मान गर्ने, समाजले स्थापित गरेका परम्परागत सकारात्मक मूल्य मान्यताको सम्मान गर्ने। र यति भइसके पछाडि अब निष्कर्ष, आफ्नो मुलुकको राजनैतिक, सामाजिक, शैक्षिक, सांस्कृतिक, आर्थिक जस्ता अवस्थाको जानकारी, उपभोग, सदुपयोग, संरक्षण र सहभागिता जस्ता क्रियाकलापहरू नागरिक शिक्षाका विषयहरू हुन्। नागरिक शिक्षाले लोकतन्त्रको सुदृढीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। र अब अर्को प्रश्न छ है यसमा, नागरिक चेतना भन्नाले के बुझिन्छ, जनताको कर्तव्य र जिम्मेवारी बारे चर्चा गर्नुहोस् भनेर प्रश्न आयो। र अब यसमा चाहिँ नागरिक चेतनाको हामीले सानो संक्षिप्त एउटा परिचय लेख्यौँ र यसमा चाहिँ अगाडिबाट तपाईँले अघि अध्ययन गरेको कुरा ल्याएर राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर थोरै सुरुवात गरेको छु। यसमा चाहिँ आफू रहेको समाजमा राज्यका क्रियाकलापहरूबारे स्पष्ट ज्ञान, सिप र अपेक्षित व्यवहारको जानकारी र सामर्थ्य नै राख्ने कुरा नै नागरिक चेतना हो। चेतनाले कुनै पनि विषयको बोध गराउने र आन्तरिक सामर्थ्य पनि विकास गर्दछ र नागरिकलाई चाहिँ मानिसलाई चाहिँ नागरिक बनाउने गर्दछ अरे चेतनाले। नागरिकका कर्तव्य, अधिकार, कर्तव्य र जिम्मेवारीलाई बोध गराउने आधार चाहिँ नागरिक चेतना हो भनेर चाहिँ यहाँ अरू तपाईँहरूले थप लेख्न सक्नुहुन्छ। अब यसमा चाहिँ र जनताको कर्तव्य र जिम्मेवारी भन्ने बित्तिकै फेरि के आयो, संविधानको धारा 48 रारा शासन आयो। र त्यस पछाडि चाहिँ अब अन्य यहाँनिर अन्य जिम्मेवारीको कुराहरू पनि अब त्यही अघि नै कुराहरू राज्य निर्माणमा भने पनि अथवा अन्य भने पनि लगभग उस्तै उस्तै कुराहरू चाहिँ छन् है यसमा। र लास्टमा चाहिँ सभ्य र असल चेतनशील नागरिकका कारण चाहिँ असल समाज चाहिँ सम्भव हुन्छ। त्यसका लागि व्यक्ति स्वयं र राज्यले समेत पहल गरी सभ्य, सुसंस्कार र चेतनायुक्त समाज बनाउनु जरुरी देखिन्छ भनेर यहाँनिर मैले यसलाई थोरै टुङ्ग्याउने प्रयास गरेँ। तपाईँहरूले चाहिँ यसलाई अझ प्र्याक्टिस गरेर चाहिँ लेख्नु होला। र पढेको कुरालाई चाहिँ तपाईँहरूले चाहिँ आज पढेको कुरालाई फेरि भोलि त्यही कुरा रिलेटेड अन्त कतै पढ्नुभयो भने चाहिँ आज पढेकै कुरामा फेरि थप गर्दै र त्यो नोटमा अथवा चाहिँ तपाईँहरूले प्रिन्ट गर्दाखेरिमा चाहिँ जस्तो तपाईँले अहिले प्रिन्ट गर्न सजिलो हुन्छ भन्नुहुन्छ, तर त्यसलाई चाहिँ अलिकति ग्याप राखेर त्यस पछाडि चाहिँ स्पेस राखेर गर्नुभयो भने साइडमा नै त्यो बुदाहरू टिपेर अन्य थप्नु भयो भने चाहिँ त्यही प्रिन्ट गरेको पछाडिपट्टि अथवा छेउछेउमा तपाईँले लेख्दै जानुभयो भने चाहिँ फेरि त्यसमा थप गर्दै गर्दै जानु होला। त्यो कुनै पढेको कुरालाई कुनै कतै छोड्ने, कसैलाई कतै छोड्ने नगर्नुहोस्। एकै ठाउँमा पढेको कुरालाई चाहिँ त्यही एकै ठाउँमा लेख्दै लेख्दै गइसके पछाडि चाहिँ त्यो पहिलो पढेको कुरा सम्झिँदै पछिल्लो कुराले पनि त्यसमा चाहिँ एकदम सघाउ पुर्याउँछ है।
त्यही पढ्ने बेलामा ल अब यो टपिकमा चाहिँ यति भयो र अब हामी आज चाहिँ अर्को एउटा टपिक पनि पढ्छौँ